नेपाल भारत सीमा क्षेत्रमा घटिएका नेपाली सुरक्षाकर्मीमाथि भारतीय नागरिकले आक्रमण गरेका छन्। झापा गाउँपालिका स्थित 131 नम्बर पिल्लर नजिकको सशस्त्र प्रहरी क्याम्पमा आक्रमण प्रयास भएको हो। करिब 150 भन्दा बढी भारतीय घरेलु हात हतियार बोकेर क्याम्पमा आएका थिए। स्थिति नियन्त्रणमा लिन प्रहरीले 2 राउन्ड हवाई फायर समेत गर्नु परेको सहायक प्रमुख जिल्ला अधिकारी राजकुमार राईले जानकारी दिएका छन्। हवाई फायरपछि उनीहरू तितर-बितर भएको बताएका छन्। प्रमुख जिल्ला अधिकारी राईका अनुसार 2 भारतीय नेपाल प्रवेश गर्न खोजेपछि प्रहरीले उनीहरूलाई सम्झाएर भारततिर फर्काइदिएका थिए। त्यसको केही बेरमा नै उनीहरू गाउँले सहित हात हतियार बोकेर आएका थिए। झापासँगको सीमामा भारतीय नागरिकले नेपाली सुरक्षाकर्मी माथि आक्रमण प्रयास गरेको यो दोस्रो घटना हो। 7 दिन अघि मात्रै पनि कचन कौवल गाउँपालिका 4 स्थित सीमा क्षेत्रमा पनि बलजफ्ती नेपाल पस्न खोजेका केही भारतीयले प्रहरीमाथि आक्रमण प्रयास गरेका थिए। त्यसक्रममा भारतीयको हँसियाले लागेर एक प्रहरीलाई सामान्य चोट समेत लागेको थियो। सीमा क्षेत्रमा नेपाली सुरक्षाकर्मीमाथि पटक पटक आक्रमण हुने क्रम बढेकाले तत्काल जिल्ला सुरक्षा समितिको बैठक बसेर ठोस निर्णय गर्ने तयारी भइरहेको प्रमुख जिल्ला अधिकारी राईले बताएका छन्। सीमा क्षेत्रमा सशस्त्र प्रहरी बलको बोर्डर आउटपोस्ट VOP समेत बढाउने तयारी सरकारले थालेको छ। गृहमन्त्री रामबहादुर थापा बादलले निर्देशन दिएपछि सशस्त्र प्रहरी बलले तयारीको खाका पनि गृहमा पेश गरेको छ, जसअनुसार 9000 सशस्त्र प्रहरीको जनशक्ति थप गर्नुपर्ने बताइएको छ। नेपालमा कोरोना भाइरस नियन्त्रण तथा रोकथामका लागि लकडाउन लगायतका उपायहरू अवलम्बन गरिए पनि भारतका सीमावर्ती राज्यहरूमा बढ्दो कोरोना संक्रमण र कमजोर स्वास्थ्य सेवा सम्बन्धी पूर्वाधारका कारण नेपालमा भाइरसको संक्रमणको जोखिम लामो समयसम्म रहने देखिन्छ। नेपाल र भारतबीच 1880 किलोमिटर लामो सीमा छ। त्यो सीमा भारतका उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र सिक्किम राज्यसँग जोडिन्छ। शुक्रबार नै भारतको स्वास्थ्य मन्त्रालयले संक्रमणको सघनताको आधारमा भारतका 424 जिल्लालाई रातो, सुन्तला र हरियो क्षेत्रमा वर्गीकरण समेत गरेको छ। संक्रमण उच्च भएका 130 जिल्लालाई रातो, संक्रमण सीमित भएको र पछिल्ला दिनमा वृद्धि नदेखिएका 284 लाई सुन्तला र पछिल्लो 21 दिनमा पनि संक्रमणको केस नदेखिएको जिल्लालाई हरियो क्षेत्र निर्धारण गरिएको छ। पूर्वी नेपालको सीमावर्ती भारतीय राज्य पश्चिम बङ्गालमा पनि विगत केही दिन यता संक्रमणको विस्तार उच्च छ। पछिल्लो 2 दिनमा मात्र 200 भन्दा बढी संक्रमित थपिएका छन्। पश्चिम बङ्गालको पनि दार्जिलिङका नेपालीहरूको बाक्लो आउजा हुने गर्दछ, तर त्यही जिल्लालाई भारत सरकारले उच्च जोखिममा रहेको भन्दै रातो क्षेत्र तोकेको छ। नेपालको भारतसँगको सीमामा अधिकांश भाग उत्तर प्रदेश र बिहार राज्य अन्तर्गत पर्छ र दुवै प्रदेश उच्च जनघनत्व भएका राज्यमा पर्छन्। उत्तर प्रदेशको मात्रै करिब 23 करोड जनसङ्ख्या छ भने बिहारको जनसङ्ख्या 12 करोड हाराहारी रहेको छ। तर स्वास्थ्य पूर्वाधारका हिसाबले यी 2 राज्य अत्यन्तै पछाडि रहेका छन्। उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्याका लागि कोरोना भाइरसको परीक्षणका लागि सरकारी र निजी समेत गर्दा 23 वटा प्रयोगशाला जम्मा रहेको छ। यस्तो अवस्थामा नेपालमा समेत जोखिम बढ्ने देखिएको छ। नेपालसँग सीमा जोडिएका यी भारतीय राज्यहरूमा एकातिर संक्रमण बढिरहेको छ भने परीक्षण दर पनि निकै कमजोर रहेको छ। विज्ञहरूले यी राज्यमा जनसङ्ख्याको तुलनामा संक्रमितको संख्या कम हुनुको पछाडि परीक्षण कम हुनुलाई नै प्रमुख ठानेका छन्। भारतका सीमावर्ती राज्यमा कोरोना संक्रमणको नियन्त्रण र रोकथाममा कस्तो प्रगति हुन्छ त्यसले नै नेपालमा पनि प्रभाव पार्ने निश्चित छ। किनभने संक्रमणलाई रोक्न सीमा बन्द गरिए पनि लुकीछिपी बिहार र उत्तर प्रदेशबाट नेपाल छिर्ने क्रम रोकिएको छैन। पछिल्लो समय उदयपुर, नेपालगञ्ज र भैरवमा संक्रमण पुष्टि भएकामा यिनै सीमावर्ती राज्यबाट लुकीछिपी नेपाल प्रवेश गर्नेहरूबाट फैलिएको हो। त्यसैले भारतका सीमावर्ती राज्यमा कोरोना पूर्णतः रूपमा नियन्त्रणमा नआउन्जेलसम्म मानिसहरूको आवत-जावतमाथि कडा निगरानी राख्नुको विकल्प नभएको बताइएको छ। हामीले यो सामग्री तयार पार्दासम्म भारतमा कोरोना भाइरसबाट पछिल्लो 24 घण्टामा मात्रै 195को मृत्यु भएको छ। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार भारतमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्या 1568 पुगिसकेको छ। भारतको सबैभन्दा बढी प्रभावित राज्य महाराष्ट्रमा अहिलेसम्म कोरोना भाइरसको कारण करिब 14,541 जना संक्रमित भइसकेका छन् भने मृत्यु हुनेको संख्या 583 पुगिसकेको छ। मध्य प्रदेशमा पनि 2900 भन्दा बढीमा कोरोना भाइरस संक्रमण देखिँदा 165 जनाको मृत्यु भइसकेको अवस्था छ। स्थानीय तहका जनप्रतिनिधिकै सहयोगमा भारतबाट नेपालीहरू भित्रिन थालेको गुनासो आएपछि प्रदेशसभा सांसद र सुरक्षा निकायका प्रमुखहरूले रूपन्देहीको सीमा क्षेत्रमा अनुगमन गरेका छन्। उनीहरूले जनप्रतिनिधिसँग भेटघाट गरी आफू खुसी कसैलाई पनि भारतबाट नेपाल नदिएउन आग्रह गरेका छन्। सीमा क्षेत्रमा कडाई
कारबाही गर्दा पनि भारतबाट नेपालीहरू आउने क्रम नरोकिएको सूचना पाएपछि प्रदेशसभा सांसद सन्तोष कुमार पाण्डे, रूपन्देही प्रहरी प्रमुख प्रहरी उपरीक्षक हेमकुमार थापा र सशस्त्र प्रहरी उपरीक्षक तेज पोखरेल सहितको टोली अनुगमनका लागि निस्किएको छ। ती टोलीले रूपन्देहीको सम्बरीमाई गाउँपालिका 3 स्थित तैरिनी नाका र मर्चबारी गाउँपालिका 1 स्थित खैराघाट नाका पुगेर स्थानीय तहका प्रतिनिधि र स्थानीयवासीलाई भेटेर जनताको सेवामा लागेको नाममा भारतमा रहेका नागरिकलाई नेपाल नभित्राउन आग्रह गरेको छ। कोरोना भाइरसले नातेदार जात धर्म नचिन्ने भएकाले नाकाबाट आउजाउ रोक्न नागरिकले नै स्वयंसेविकाको भूमिका खेल्नुपर्ने समेत बताएका छन्। आफ्ना नातेदार इष्टमित्रलाई भित्राए त्यसबाट झन् डरलाग्दो परिस्थिति उत्पन्न हुन सक्ने भएकाले जनप्रतिनिधि, स्थानीयवासी तथा प्रशासनिक निकाय मिलेर कोरोना भाइरस विरुद्ध लड्नुपर्ने सांसद पाण्डेले बताएका छन्। जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख हेमकुमार थापाले सुरक्षा संयन्त्रले मात्रै कोरोना नियन्त्रण गर्न नसक्ने भएकाले त्यसमा समुदायको सक्रियता आवश्यक रहेको बताएका छन्। जिल्लावासीको सुरक्षाप्रति प्रहरी झन अझ बढी चिन्तित भई सतर्कता बढाएको बताउँदै उनले नागरिकको सुरक्षाको निम्ति प्रहरी चिन्तित छ। यो समस्यालाई सबैले मिलेर समाधानतर्फ अगाडि बढ्नुपर्छ। सशस्त्र प्रहरी 27 नम्बर गण रूपन्देहीका प्रमुख तेज पोखरेलले प्रहरीलाई दुश्मनको रूपमा नबुझी सहयोगीको रूपमा बुझ्न आग्रह गरेका छन्। उनले चिनी सस्तो पाइन्छ भन्ने लोभमा भारतीय सीमा बजारमा आउजाउ नगर्न र स्वास्थ्यमाथि खेलबाड नगर्न सुझाव समेत दिएका छन्। नेपाल र भारतबीच 1880 किलोमिटर लामो सीमा छ। त्यो सीमा भारतका उत्तराखण्ड, उत्तर प्रदेश, बिहार, पश्चिम बङ्गाल र सिक्किम राज्यसँग जोडिन्छ। शुक्रबार नै भारतको स्वास्थ्य मन्त्रालयले संक्रमणको सघनताको आधारमा भारतका 424 जिल्लालाई रातो, सुन्तला र हरियो क्षेत्रमा वर्गीकरण समेत गरेको छ। संक्रमण उच्च भएका 130 जिल्लालाई रातो, संक्रमण सीमित भएको र पछिल्ला दिनमा वृद्धि नदेखिएका 284लाई सुन्तला र पछिल्लो 21 दिनमा पनि संक्रमणको केस नदेखिएको जिल्लालाई हरियो क्षेत्र निर्धारण गरिएको छ। पूर्वी नेपालको सीमावर्ती भारतीय राज्य पश्चिम बङ्गालमा पनि विगत केही दिन यता संक्रमणको विस्तार उच्च छ। पछिल्लो 2 दिनमा मात्र 200 भन्दा बढी संक्रमित थपिएका छन्। पश्चिम बङ्गालको पनि दार्जिलिङका नेपालीहरूको बाक्लो आउजाउ हुने गर्दछ। तर त्यही जिल्लालाई भारत सरकारले उच्च जोखिममा रहेको भन्दै रातो क्षेत्र तोकेको छ। नेपालको भारतसँगको सीमामा अधिकांश भाग उत्तर प्रदेश र बिहार राज्य अन्तर्गत पर्छ र दुवै प्रदेश उच्च जनघनत्व भएका राज्यमा पर्छन्। उत्तर प्रदेशको मात्रै करिब 23 करोड जनसङ्ख्या छ भने बिहारको जनसङ्ख्या 12 करोड हाराहारी रहेको छ। तर स्वास्थ्य पूर्वाधारका हिसाबले यी दुई राज्य अत्यन्तै पछाडि रहेका छन्। उत्तर प्रदेशमा 23 करोड जनसङ्ख्याका लागि कोरोना भाइरसको परीक्षणका लागि सरकारी र निजी समेत गर्दा 23वटा प्रयोगशाला जम्मा रहेको छ। यस्तो अवस्थामा नेपालमा समेत जोखिम बढ्ने देखिएको छ। नेपालसँग सीमा जोडिएका यी भारतीय राज्यहरूमा एकातिर संक्रमण बढिरहेको छ भने परीक्षण दर पनि निकै कमजोर रहेको छ। विज्ञहरूले यी राज्यमा जनसङ्ख्याको तुलनामा संक्रमितको संख्या कम हुनुको पछाडि परीक्षण